नमस्कार हामी देखापटी विशेषमा छौँ देखापटी विशेषमा यहाँलाई स्वागत छ आज हामी केन्द्रित रहनेछौँ नेपालीहरूको अर्थात् हिन्दू धर्मावलम्बीहरूको महान पर्वका रूपमा मनाइने बडा दसैँ सुरु हुँदैछ घटस्थनादेखि विजयादशमीसम्म हामी बडा दसैँलाई कसरी मनाउँछौँ यसको धार्मिक महत्त्व के रहेको छ यसको सांस्कृतिक र सामाजिक महत्त्व के छ विजयादशमी मनाउने हाम्रो धार्मिक अर्थात् परम्परागत विधिहरू के हुन् खास गरी घटस्थनाको दिन घटस्थापना कसरी गरिन्छ जमरा कसरी राखिन्छ र रा नवदुर्गाको पूजा कसरी गरिन्छ साथै विजयादशमीको दिन हामीले कस्ता मन्त्रहरू उच्चारण गर्नुपर्छ आशीर्वाद दिँदाखेरि कस्ता मन्त्रहरू उच्चारण गर्ने गरिन्छ र यसले मानिसको आत्मालाई धार्मिक आस्थासँग जोड्न सक्छ कि सक्दैन सक हामीले खास गरी दसैँलाई एउटा असत्यमाथि सत्यको विजय भएको रूपमा पनि यो पर्व मनाउन थालिएको हो र त्यस कारणले पनि यसमा आराधना गर्ने नवदुर्गा अर्थात् दुर्गाको देवीहरूको शक्तिको बारेमा पनि दसैँमा व्याख्या बयान गर्ने गरिन्छ मन्त्रहरू भन्ने गरिन्छ पूजा अर्चना गर्ने गरिन्छ र शक्ति स्वरूपा विभिन्न भगवतीहरूको पूजा अर्चना गर्ने गरिन्छ नौ दिनसम्म दसैँको दिन अर्थात् दसौँ दिन विजयादशमी बढा दशमी गर्ने गरिन्छ हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ हामीसँग हाम्रो स्टुडियोमा बोलाएका छौँ ज्योतिषाचार्य डक्टर रुद्रनाथ अधिकारी यहाँलाई स्वागत छ डक्साथ हजुर धन्यवाद र सम्पूर्ण दर्शक बहानुभावहरू देश विदेशबाट यो च्यानललाई हेरिराख्नुभएका दर्शक बहानुभावहरूमा सर्वप्रथम त म विजयादशमी दुई हजार सत सतहत्तरको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र तपाईँहरू जहाँ पनि हुनुहुन्छ विषम परिस्थिति छ यस्तो परिस्थितिमा सुरक्षित रहनुहोस् भग भगवती आमा जगदम्बाको कृपा यहाँहरू सबैमाथि बनोस् र तपाईँहरूको सद्भाव र दैवीय शक्तिको जुन एउटा कनेक्सन छ त्यो तपाईँहरूसँग जोडियोस् र अनन्त शक्तिशाली बन्नुहोस् समृद्धिशाली बन्नुहोस् मेरो यो कामना छ धन्यवाद अनि यहाँलाई कहाँबाट जोड्न खोज्यो भने सबैभन्दा पहिला हामी अब घटस्थना गर्छौँ होइन यसको सुरुवात चाहिँ घटस्थना कसरी गरिन्छ अब यो विशेष गरेर एक वर्षमा हाम्रो तिन सय पैँसठी दिनमा अथवा एक संवत्सरभित्रमा चारवटा नवरात्रहरू शास्त्रमा छन् हजुर त्यसमध्येमा दुईटा नवरात्रहरू प्रत्यक्ष छन् र दुईवटा गुप्त नवरात्रहरू छन् त्यसमा शारदीय नवरात्र र चैत्र नवरात्रहरू हाम्रो देशमा मनाउने हामीहरूले मनाउने चलन छ अनि विशेष गरी त्यसमा पनि शारदीय नवरात्रको अति धेरै शास्त्रमा महत्त्व छ आफ्नो आफ्नो ठाउँमा सबै महत्त्व छन् तर संसारमा हाम्रो हिन्दू वाङ्मयभित्र पूर्वीय दर्शनभित्र तिनवटा महारात्रीहरू छन् भनेर भनिन्छ शास्त्रले भनेको छ त्यसमध्येमा कालरात्रि कालरात्रिलाई शिवरात्रिलाई पनि कालरात्रि भनेर मानिन्छ त्यो पनि एउटा प्रलयको संसारको प्रलय भएर फेरि पुनः यसको लय भइकन फेरि सिर्जनाको चाहिँ एउटा त्यो अवस्थाहरू प्रारम्भ हो र यो शारदीय नवरात्र जुन छ यो नवरात्रमा चाहिँ हामीहरूले हाम्रो शरीर पनि एउटा यन्त्र हो हाम्रो यो यन्त्रिक उपकरणसँग जुल्दो तत्त्वहरू हाम्रो शरीरमा छ र शारीरिक जुन यो पिण्डभित्र रहेका जति तत्त्वहरू छ त्यही चिजलाई कहीँ कहीँबाट त्यसको नै कपी भनौँ त्यही गरेर यन्त्रहरूको विभिन्न प्रकारका यन्त्रहरूको निर्माण पनि गरिएको हुन्छ विकास गरिएको हुन्छ र देहअनुसारको कुनै पनि जानवर हामीले यन्त्रहरू हेऱ्यौँ भनेदेखि कुनै पनि प्रा प्राणीहरूको प्रारूप र क्रियाकलापलाई चाहिँ कपी गरेर कुनै यन्त्रहरूको निर्माण गरेको हुन्छ त्यसै गरी हाम्रो यो शरीरलाई एउटा यान्त्रिक पिण्डको रूपमा पनि हामी मान्न सक्छौँ अनि यसलाई चाहिँ कुनै पनि यन्त्रलाई एनर्जाइड गर्नको लागि अथवा त्यसलाई चलाइमान गर्नको लागि ऊर्जाको आवश्यक पर्दछ अनि यो समय चाहिँ सन्तहरूले मनिषीहरूले सिद्ध महापुरुषहरूले यसलाई यो समयको प्रतीक्षा गर्नुहुन्छ तिन सय पैँसठी दिनमा यो मुहुर्तको यो समयको प्रतीक्षामा हुनुहुन्छ कि अब मैले साधना गर्ने आफूलाई एनर्जाइड गर्ने ऊर्जावान बनाउने र मैले फ्युल फिलअप गरेर अथवा तपाईँले जुन ब्याट्रीलाई चाहिँ युज गर्नुभएको छ त्यसको जुन युज गरिसकेपछि चार्ज समाप्त हुन्छ र त्यसलाई फेरि रिचार्ज गरेर एक्टिभेट गर्ने चाहिँ एउटा पर्वको रूपमा यसलाई लिइन्छ विजय विजया दशमी र यो नवरात्र विशेष गरी शारदीय नवरात्र नवरात्र अनि यसमा चाहिँ विभिन्न प्रकारका देवीका चरित्र अन्तर्गत विभिन्न प्रकारका असुरहरू महिषासुर आदि गरिएका धुम्र धुम्रलोचन आदि गरिएका विभिन्न प्रकारका असुरहरूको चरित्रहरू हाम्रो साप विमोचन आदिमा वशिष्ठ विश्वमित्र संवादहरूमा यी चिजहरू छन् कि त्यसमा विभिन्न देवीका चरित्रहरूको चाहिँ व्याख्या गरिएको छ वर्णन गरिएको छ र ती विभिन्न शक्ति स्वरूपहरू लाई हामीले आफूमा समाहित गरेर त्यो ऊर्जालाई हाम्रो यस पिण्डमा समाहित गरेर हामी अगाडि कसरी क्रियाशील कर्म यो कार्मिक जगतमा हामी कर्म सक्रिय हुन सक्छौँ यी स्वरूपा देवीहरूको पूजा गर्दाखेरि उहाँहरूबाट आफूमा शक्ति प्राप्त गरेर पुनः ऊर्जा गर्न सक्छौँ दसैँमा भन्ने कुरा बुझ्न पर्छ अनि अर्को चिज के पनि हो भन्नुहोला भने साधना भनेको चिज यस्तो चिज हो साधना र सिद्धि साधनाद्वारा सिद्धि हुन्छ सिद्धि भएपछि हामी सफल हुन्छौँ सिद्धिले सफलता दिन्छ जीवनलाई अगाडिपट्टि शक्तिशाली बनेर जिउनको लागि प्रेरणा मिल्दछ ऊर्जा मिल्दछ शक्ति मिल्दछ र त्यो शक्तिलाई संस्थागत गर्नको लागि प्राप्त गर्नको लागि शारदीय नवरात्र अति महत्त्वपूर्ण छ र त्यस अन्तर्गत जुन प्रश्न यहाँले गर्नुभयो यसलाई कसरी गर्ने यसलाई कसरी गर्ने त यसको विधि कस्तो छ भन्दा अब यो छोटो समयमा त यो सबै कभर गर्न नभ्याइएला पनि तर पनि म कोसिस गर्छु संक्षिप्तमा सबैभन्दा हामीले बिजारोपण जौका बिजार जौ र गहुँको चाहिँ बीजहरूलाई बिजारोपण गरेर जब नौ रात यो बिजारोपण गरेको नौ रात पुग्दछ अनि दसौँ दिनको दिनमा हामीले विजय उत्सवको रूपमा जब देवीलाई विजयाको हामीले चाहिँ पूजा गर्दछौँ दसौँ दिनमा र विजयको त्यो अपराजिता भनेको कहिल्यै नहार्ने होला होइन नहार्ने भनेको शक्तिशाली हुनु पर्यो नि कुनै पनि तत्त्वबाट दुःख दरिद्र रोग शोक सन्तापबाट हामी पराजित नहुनको लागि अपराजिता भगवतीको त्यहाँनिर आराधना गरिन्छ नौ दिन दसौँ दिनमा र अपराजिताको आराधना गरिसकेपछि हामीले शक्तिको रूपमा प्रसादको रूपमा पोटलिका धारण गर्छौँ र पोटलिका भनेको एउटा जन्तर ताबिज जस्तो बनाएर धारण गर्ने पनि चलन छ शास्त्रीय मान्यता छ अनि त्यो अपराजिताको जब बुटी हामीले अथवा ऊ बनाएर हामीले लगाउँछौँ गलामा अथवा भुजामा हामीले धारण गर्दछौँ अब हामी विजयको लागि तयार भयौँ अथवा हामी अब हार्दैनौँ संसारिक प्रपञ्चहरूबाट अथवा विभिन्न प्रकारका दुःखहरू छन् नि त यो संसार भनेको त एउटा दु खको हो भनेर भनिन्छ जन्म मरणको जहाँ चाहिँ एउटा चक्र छ यो दुःखको भावसागर हो यहाँ विभिन्न प्रकारका दुःखहरू छन् अभाव छ यहाँ दरिद्रता छ रोग छ शोक छ सन्ताप छ विभिन्न प्रकारका विधिहरू छन् कष्टहरू छन् यो कष्टको संसारबाट हामीले कष्टहरूलाई विजय कसरी प्राप्त गर्ने त अनि हामीभित्र हामीभित्र दैवीय र आसुरी दुइटै प्रवृत्तिहरू मानिसभित्र छ कहिलेकाहीँ हामीभित्र रहेको आसुरी प्रवृत्ति यदि त्यो आसुरी प्रवृत्ति चाहिँ हाबी भयो भनेदेखि हामी क्रिमिनल सोचतिर अथवा अपराधतिर उन्मुख अपराधतिर उन्मुख हुन्छौँ र इन्द्रिय नियन्त्रण चित्त नियन्त्रण मन वचन कर्म आदि जति छ यसलाई शुद्ध गरेर अनि जब एकाग्र चित्तबाट देवीको भक्तिमा अथवा तपस्यामा हामी लाग्दछौँ भने हाम्रा आसुरी प्रवृत्तिहरू हामीभित्र भएका अन्धकारहरू दुःखहरू कष्टहरू जुन छन् ती जति पनि दुःख दरिद्र हामीलाई दुःख दिने तत्त्वहरू छ त्यो आसुरी प्रवृत्तिहरू हो mm. अनि सुख दिने भनेको देवत्व हो mm. अनि जब हामीले शक्तिको आराधना गरेर हामीले शक्तिशाली बन्यौँ भनेदेखि हाम्रा अन्धकारहरू नाश हुन्छन् र हामीलाई उज्यालोतिर प्रकाशतिर अथवा ज्ञानतिर प्रेरणा मिल्दछ र हामी अग्रसर हुन्छौँ र सम्पूर्ण प्रकारका दुःख दरिद्रहरूबाट मुक्ति र मोक्ष प्राप्त गर्न सक्दछौँ र त्यो पवित्र क्षण हो त्यो पवित्र दिन हो यो नवरात्र शारदीय नवरात्र अब यसको कसरी प्रारम्भ गर्ने भन्ने सन्दर्भमा जुन यहाँले म त्यहाँ आउँदैछु जुन प्रश्न राख्नुभयो यसको लागि हामीले सबैभन्दा घटस्थापना र बिजारोपण बिजा बिजारोपण गर्ने जुन ऊ छ जमरा राख्ने भनेर हाम्रो नेपाली भाषामा हामी भन्दछौँ जमरा राख्ने भनेर भन्दछौँ त्यसको लागि शुभ मुहुर्त शुभ क्षण सबै ग्रह तारा नक्षत्रहरूको चाहिँ बलहरू मिलेको सौर्य मण्डलमा ग्रहहरूको स्थिति राम्रो बनेको अवस्थामा त्यहाँबाट पोजिटिभ वेभहरू र तरङ्गहरू पृथ्वी मण्डलमा प्रभावित भएको उचित समयमा यसको विजारोपण गर्नु भनेर शास्त्रले भनेको छ ज्योतिषशास्त्रले यसलाई नै कालपुरुषको आत्मा हो ज्योतिष शास्त्र यस पटकको शुभ साहित्य कुन हो त हो म त्यही भन्दैछु अब हाम्रो नेपाल पञ्चङ निर्णायक ने समितिले त एथेन्टिकेटेड समय उनीहरूले निर्धारण गर्ला भन्ला एनाउन्स गर्ला प्रत्येक वर्ष गर्ने गरेको छ त्यहाँ विद्वान वरिष्ठ गुरुदेवहरू हुनुहुन्छ विद्वत विद्वत विद्वत्वर्गहरू हुनुहुन्छ त्यहाँ तर पनि अहिलेको यो ऊ अनुसार चाहिँ भोलिको जुन बिजारोपण र घटस्थापनाको शुभ मुहुर्त छ यसमा दुईवटा इनकेस अफ एउटामा हामीले भ्याइएन कथम कदाचित भने हामीले अब नराख्ने त कुरो हुँदैन त्यसले गर्दा अब अर्को मैले दुईवटा मुहुर्तहरूको चाहिँ ऊ गरेको छु यसमा चाहिँ सात बजेर बिहान हामी चाहिँ सात बजेर सन्ताउन्न मिनट नेपाली टाइम अनुसार सात बजेर सन्ताउन्न मिनट एउटा समय छ त्यहाँदेखि सुरु गरेर आठ बजेर पैँतिस मिनटभित्रमा एउटा अति शुभ मुहुर्त त्यति बेला छ त्यति बेला त्यही पिरियडभित्रमा हामीहरूले विधिद्वारा घटस्थापना र विजारोपण गर्न सक्दछौँ भने यदि यो समय मिस भयो हामीले भ्याइएन गर्दा गर्दै पनि भ्याइएन भनेदेखि चाहिँ हामीले एघार बजेर सैँतिस मिनट पछिको समय जुन छ एघार बजेर त्रिपन्न मिनटदेखि लिएर गएर बाह्र सैँतिससम्मको अभिजित मुहुर्त रहन्छ यो अभिजित मुहुर्तको अवधिमा पनि हामीले यो विजारोपण र घटस्थापना दुइटै कामहरू गर्न सकिन्छ अब यसको विधिको बारेमा यो भयो मुहुर्तको बारेमा अब म आउँदैछु विधिको बारेमा विधिको बारेमा यसका विधिहरू त अनन्त छन् यो समयमा हामीले नवचण्डी सतचण्डी सहस्रचण्डी र कोटी चण्डी गर्ने पनि हाम्रो पुरानो शास्त्रमा चाहिँ शक्तिको लागि अब स सहस्र ची भनेको एक लाख चण्डी हामीले कसरी गर्छौँ भनेर भन्दाखेरि एक हजार चण्डीको चाहिँ पाठ गरेर अनुष्ठान गर्ने भनेको राजाहरूले हजार चण्डीभन्दा माथिको राजाहरूले शक्ति प्राप्त गरेर राज्यलाई रा, सचेसालिने र रा, समृद्ध शक्तिशाली राज्य बनाउनको लागि राजा महाराजा शासक प्रशासकहरूले गर गर्ने यज्ञहरू हुन् हजार चण्डीभन्दा माथि राज्यको संरक्षणका लागि राष्ट्र प्रमुख अहिले पनि बसन्तपुरमा फुलपाती भित्र गर्ने गरिन्छ गरिन राष्ट्रपतिद्वारा अनि अब त्यो फुलपातीको पनि विधि छ अहिले समय रह्यो भने म त्यसको पनि त्यहाँ पनि पुगाउँला अनि स सहस्र चीभन्दा माथिको चाहिँ व्यक्ति एउटैले गर्नलाई सम्भव नहोला यसमा राज्यले नै गर्नुपर्दछ भनेर भनेर पुरानो समयमा राजा महाराजाहरू शासकहरूले राज्यलाई शक्तिशाली शासन सत्तालाई शक्तिशाली बनाउनको लागि जब शासक शक्तिशाली भयो भने राज्य शक्तिशाली हुन्छ राज्य शक्तिशाली भयो भने जनता शक्तिशाली हुन्छन् अनि राज्य समृद्ध भयो भने जनता समृद्ध हुन्छन् त्यसको लागि यस्ता किसिमका अनुष्ठानहरूको विधिहरू छन् अब यसमा हामी साधारण सर्वसाधारणले हाम्रो राज्यले त्यता ठुला यज्ञ अनुष्ठानहरू वर्तमान शासन प्रणालीले गर्ला भन्नेतिर चाहिँ हामीले आशा गर्दैनौँ र त्यो देखिएको पनि छैन अहिलेसम्म विभिन्न रहेका शक्तिपीठहरू अथवा देवस्थानहरू मठ मन्दिरहरू अन्त सबै ठाउँमा सबै ठाउँमा सबै चिजहरू खुल्ला गरिएको छ मठ मन्दिरको ढोका अहिले पनि था छ र मठ मन्दिर खुला गरेर अन्य चिजहरू बरु बन्द गर्नुपर्ने हो दैवीय शक्ति र एनर्जी सबैलाई आवश्यकता छ दैवीय ऊर्जाको सबैलाई आवश्यकता छ र त्यो ऊर्जा प्रभाव हुने थलो अझै शक्तिशाली गरौँ त्यहाँ अनुष्ठान गरौँ त्यहाँ यी जो अहिले वर्तमानमा कोभिड नाइन्टिनको यो सङ्क्रमण चलिराखेको छ यो भनेको रुद्र प्रकोप भनेर शास्त्रले भन्छ यसलाई रुद्र प्रकोप भन्छ भगवान् महाकालको प्रकोप हो यो अनि यसमा चाहिँ जब पृथ्वीमा हत्या हिंसा आतङ्क चल्दछ व्याप्त हुन्छ पाप धेरै हुन्छ पृथ्वीमा त्यतिखेर भगवान् रुद्र शिवले चाहिँ रुद्र अवतार भगवान् शिवले चाहिँ आफ्नो प्रकोपहरू क्रोधित एकदम क्रोधित भएर अनि उहाँले चाहिँ यस्ता प्रकोपहरू समय समयमा दैवीय प्रकोपहरू यसलाई चाहिँ हामीहरू शास्त्रमा बारेमा पनि शास्त्रमा भनिएको छ रुद्र प्रकोप हो प्रकोप प्रकोप हो अनि किनभने यदि पृथ्वीमा पाप बढ्यो अपराधहरू बढ्दै गयो भने पृथ्वीले यस्तो किसिमको आक्रान्त पृथ्वी आक्रान्त हुन्छन् आक्रान्त भइसकेपछि भगवान् शिवको तेस्रो आँखाबाट यस्ता किसिमका प्रकोपहरू जुन छन् यस्ता किसिमका प्रकोपहरू दण्डित गर्नको लागि पापलाई न्यूनीकरण गर्नको लागि ताकि यस्ता प्रकोपहरू आएपछि एक एक ज्ञादिहरू हुन्छ एक एक ज्ञादिहरू अनुष्ठानहरू भयो भने पृथ्वीले शुद्धता पाउँछन् धार्मिक ऊर्जा ऊर्जा आउँछ वातावरणमा शुद्धि आउँछ हवन भनेको चिज त आज नासाले पनि नासाले पनि प्रमाणित गरेको चिज छ कि हवनबाट के के चिजहरू उत्पन्न हुन्छ अनि त्यहाँबाट निस्किएका तत्त्वहरू कस्तो कस्तो ग्यासहरू निस्किन्छ र त्यसले वायुमण्डललाई कसरी शुद्ध गर्छ पृथ्वीलाई कसरी शुद्ध गर्छ गर्दछ भू शुद्धिदेखि वायु शुद्धिसम्मको त्यहाँ विधिहरू छन् अनि अब त्यो चिजहरू राज्यले नगर्नाले नै यी बेला बेलामा रुद्र प्रकोपहरू यस्ता प्रकारका प्रकोपहरूले जन्म लिन्छ यो एक प्रकारको रुद्र प्रकोप अब यहाँलाई फेरि र अब यसमा तपाईँको सामग्रीहरू कुन कुन सामग्रीहरू हामीले गर्ने न्यूनतम सब सर्वसाधारणले गर्न सक्ने विधिहरू के के छन् टुटाउन नहुने चिजहरू भन्दा सकेसम्म यो अवधिमा नवरात्रको अवधिभरि हामीहरूले आहारमा शुद्धता व्यवहारमा शुद्धता चित्तलाई एकाग्रता हुन र यो अवधिमा हामीहरू कहिले पनि क्रोधित हुनु हुँदैन कसैलाई गाली दिनु हुँदैन आक्रोश चाहे परिवारमा होस् चाहे समाजमा होस् आक्रोशहरू सर्वप्रथम त आत्मतत्व पनि सोधो हामी आत्मतत्व भनेको म भित्र रहेको तत्त्वलाई शोधन गर्दछु अनि म योग्य पात्र बनेर बल्ल अनुष्ठानको अधिकारी बन्दछु जब मैले चित्त निग्रह गर्दछु बिल्कुल निर्मल चित्त धवल देह लिएर म अनुष्ठानमा बस्दछु अनि मात्रै सिद्ध हुन्छ भने पहिला आत्मतत्व सोधे हामी त्यसपछि विद धातुले भनेको विद्यातत्व भनेको जान्नु ज्ञानको ढोका हो अनि ज्ञानको द्वारलाई मैले खुल्ला गर्दछु आत्म अब विद्यातत्त्व सोधेँ हामी त्यसपछि गएर अनि ब्रह्मतत्त्व विद्यातत्त्व ज्ञानको द्वार खुलिसकेपछि त्यसको अगाडिको लक्ष्य के हो भन्दा ब्रह्मतत्व अथवा गुड रहस्यलाई जानकारी गर्नु त्यहाँसम्म पुग्नु अनि ब्रह्मतत्त्वको शोधन गर्ने त्यसपछि सर्वतत्व सोधै हामी अनि ब्रह्मतत्वको ज्ञान भइसकेपछि सर्वतत्वको द्वारहरू आफै खुल्छ र सर्वज्ञ बन्छ ज्ञाता बन्दछ त्यसरी हामीहरूले पहिला त आफूलाई चित्त शुद्धि गर्नुपऱ्यो देह शुद्धि भाव शुद्धि गर्नु पर्यो र मलाई म आफू साधकलाई योग्य पात्र बनाउनु पर्यो अनि दृढ विश्वास कुनै पनि साधनामा कुनै पनि साधनामा दृढ विश्वास भएन भने त्यो गरेको दुःख र मेहनत खर्च मिथ्य हुन्छ आशङ्का गरेर यो भक्तिभाव गर्न जरुरी छैन मतलब त्यो शरीरलाई दुःख दिने मात्रै काम हो त्यो जबसम्म तपाईँसँग हाम्रो यो ब्रह्माण्डमा दुईवटा तत्त्वहरू व्याप्त छन् अनि एउटा तपाईँको चाहिँ हाम्रो दैवीय ऊर्जा र ईश्वरीय ऊर्जा जसलाई भन्छौँ ईश्वरीय ऊर्जा र मानवीय ऊर्जा दुईवटा तत्त्वहरू छ अनि यो दुईवटा तारहरूलाई चाहिँ जबसम्म हामीले नेगेटिभ र पोजिटिभलाई कनेक्सन गर्दैनौँ तबसम्म ऊर्जा अथवा शक्तिको प्राकाट्य हुँदैन प्रादुर्भाव हुँदैन शक्ति जब त्यहाँ कनेक्सन हुन्छ त्यो कनेक्सन भइसकेपछि दिव्य शक्तिको दिव्य ऊर्जाको प्रभाव हुन्छ अनि उज्यालो हुन्छ अन्धकार भनेको दुःख हो उज्यालो भनेको सुख हो ज्ञान हो अनि हामी त्यो गर्नको लागि ईश्वरीय ऊर्जा र मानवीय ऊर्जालाई कनेक्सन गर्नको लागि सर्वप्रथम त गुरुको आज्ञा मातापिता अथवा विज्ञको एउटा मार्ग निर्देशनको आवश्यकता पर्दछ त्यो कुशल कारिगर हो जसले दुईवटा तारलाई जोडाइदिने काम गर्दछ अब यसको पाटो अलग रहला अनि यसरी हामी जब भावशुद्धि आदि गरेर हामी तयार हुने पूजाको सामग्रीमा सबैभन्दा जौलाई जौ र गहुँ दुइटैलाई मिश्रण गरेर हामीहरूले मोगै पनि मिसाउने चलन छ नेपालमा चाहिँ तर त्यो शास्त्रमा छैन जौको आगो नै उहरू लगाउने जमरा लगाउने भनेर भनिन्छ अनि त्यसमा जहु र गौ दुई गहुँ दुइटैलाई चाहिँ मिसाएर गङ्गा आदिले त्यसलाई धोएर शुद्ध गरेर राख्ने तिनपटक त्यसलाई धुनु पर्दछ धोएर राख्ने आज बेलुका नै त्यसलाई भिजाएर राख्ने र अनि त्यसलाई धोएर निकालिसकेपछि गोमूत्रमा त्यसलाई भिजाएर राख्ने अनि जब यो तपाईँको जौको आँकुरा गहुँको आँकुराहरूलाई अहिले विभिन्न प्रकारको औषधि पनि बनाएका छन् यसमा यो वनस्पति तत्त्व यो औषधीय तत्त्व गुण त्योबाट कसरी आउँछ भन्ने कुरोहरू समय रहेमा हामी त्यस त्यसमा पनि चर्चा गरौँला अनि यसमा वैज्ञानिक आधारहरू भन्दैछु अनि त्यो चाहिँ त्यो गहुँमा जुन हामीले गोमूत्रमा भिजाएर राख्दछौँ अनि त्यो गोमूत्रमा भिजाएर राखेको बीजलाई हामीले शुभ मुहुर्तमा हामीले बीजारोपण गर्ने हो हु। अब त्यसको स्थानको लागि तपाईँले देवस्थानको निर्धारण गर्न शुद्ध ठाउँ ठाउँको पवित्रीकरण गर्न शुद्ध बनाएर त्यहाँ कुनै किसिमका टुटेफुटेका अथवा कुनै नेगेटिभ ऊर्जा प्रवाह गर्ने चिजहरू त्यहाँ नहोस् शुद्ध होस् पूजास्थान पवित्र होस् त्यसको शुद्ध गरेर राखिसकेपछि त्यहाँ चाहिँ हामीले एउटा

सके तामाको घडा नभएदेखि तामाको पितलको अथवा माटाको पनि माटाको पनि गर्न सकिन्छ अनि त्यो घडालाई ल्याउने त्यसको एउटा थाली चाहिन्छ चा चाँदीको पित्तलको अथवा तामाको थाली हामीले चाहिँ तयार गरेर राख्ने घडा तयार गरेर राखियो अलिकति गोबर हामीले चाहिँ लिएर आएर राखियो गोबर लिएर आएर राखेपछि अब ती कलस घडालाई हामीले कलसको रूपमा प्रयोग गर्ने अनि त्यसपछि गएर बाजोडमा त्यहाँ आफू बसेको लेभलभन्दा माथिपट्टि एउटा पिर्खा राख्न सकिन्छ अथवा तपाईँको ठाउँ कस्तो उपयुक्त छ देवस्थानमा नै पक्कै पनि हामीभन्दा देवतालाई हामी माथि नै राख्दछौँ किनभने कृपा लिनेवाला ग्रहण गर्नेवाला तल र प्रदान गर्नेवाला माथि छ अनि त्यसले गर्दाखेरि भगवान्लाई माथि राख्ने र रा, अनि त्यहाँनिर त्यो ऊ गरिसकेपछि थालीमा अष्ट हामीले अष्टदल बनाउँछौँ सके चौबिस दलको चाहिँ देवीको दुर्गा यन्त्र बनाउने त्यो थालीमाथि बीज मन्त्र रिम बीज मन्त्र हुन्छ दुर्गाको रिम बीज शक्तिको बीज मन्त्र त्यसमा लेखेर एउटा चाहिँ यन्त्र बनाइन्छ चा त्यसमा अष्टदल बनाउने अब साधारण अष्टदल बनाउन त सबैले जानेका हुन्छौँ हामीले अष्टदल बनाउने अष्टदल बनाइसकेपछि थालीको तल हामीले राख्दाखेरि चाहिँ गङ्गाको चाहिँ बालुवा अथवा पवित्र ठाउँको माटो लिएर आएर केही जाने हामीसँग गङ्गाको बालुवाहरू छैन भनेदेखि पवित्र देवस्थानहरूको पिपलको फेदको माटोहरू लिएर आउने गर्ने र त्यो माटोलाई पनि शुद्धिकरण त्यहाँ किराकेट पतङ्गहरू केही चिजहरू नहोस् त्यसलाई शुद्धिकरण गर्ने र कलशको तल हामीहरूले चाहिँ त्यो माटोलाई राख्ने माटो राखिसकेपछि माटोलाई बिछ्याउने माटो बिछ्याइसकेपछि भूमिशोधन त्यो मृत्तिका शोधन हुन्छ मृत्तिका शोधन गर्ने मन्त्रहरू छन् त्यो गरेर त्यो मृत्तिकालाई चाहिँ शोधन गरिसकेपछि अनि त्यो कलशमा चाहिँ हामीले स्वस्तिक लेख्ने सकेदेखि त्यो कलशमा चाहिँ माथि श्री लेख्ने बिचमा स्वस्तिक लेख्ने र माथि ओम लेख्ने बिचमा स्वस्तिक लेख्ने र तल श्री लेख्ने अथवा ऋण लेख्न सकिन्छ ओम स्वस्ति श्री लेख्ने त्यो कलशमा हाम्रो पुरानो चलनमा कुनै चिजहरू लेख्दाखेरि जे पनि लेख्दाखेरि ओम स्वस्ति श्रीबाट सुरु गरिन्छ अनि स्वस्ति भनेको मङ्गल को चाहिँ प्रतीक हो र श्री भनेको लक्ष्मी हो हामी जहाँ पनि कसैको नामको अगाडि पनि श्री हामीले चाहिँ विभिन्न सन्तहरूले अनन्त श्री विभूषित एक हजार आठ आठ श्री त्यति श्री भनेको लक्ष्मीको चाहिँ कृपा अमा होस् भनेर हामीले चाहिँ त्यो विभूषणहरू दिइन्छ नामको अगाडि श्री लगाइन्छ भनेदेखि हाम्रो यो पनि धेरै महत्त्वपूर्ण विषय धर्मसँग जोडिएको विषयहरू छ अनि त्यसरी हामीले चाहिँ त्यो लेखेर घडालाई तयार पार्ने अनि घडालाई चाहिँ तयार पारियो त्यसमा पन अनि पञ्चरत्न अनि सप्तमृतिका साठाउँको माटो पञ्चपल्लवहरू र पञ्चरत्न अनि सप्त धान्नेहरू चाहिँ हामीले यी चारवटा चिजहरू सकेदेखि उपलब्ध गराउनु नभएदेखि धानको टपरी हामीले धान र चामलको टपरी चाहिँ त्यो माटोमाथि राख्ने त्यहाँ माथि कलश स्थापना गर्ने कलशको माथि मुखमा चाहिँ पञ्चपल्लवहरू राखेर पञ्चपल्लवहरूको माथिपट्टि हामीले थाली राख्ने थालीको माथि अष्टदलहरू लेखियो त्यसमाथि एउटा श्रीफल अथवा नरिवल नरिवललाई चाहिँ हामीले नरिवलमा पनि रिम बीज लेख्ने बीज मन्त्र त्यसमा नरिवलमा लेख्ने गर्ने र त्यसमा देवीको अथवा त्रिगुणात्मिका महाकाली महालक्ष्मी महा सरस्वती स्वरूपिणी त्रिगुणात्मिका भगवती दुर्गाको चाहिँ त्यहाँ स्वरूपको हामीले परिकल्पना गर्ने सके प्रतिमा यन्त्र पनि त्यसको माथि विराजित गर्ने अनि भएन भने त्यो नरिवलमा हामीले रिम बीज लेखेर नरिवलमा प्राण प्रतिष्ठा र देवीको आह्वान गर्ने र त्यहाँ देवीको शाश्वत शक्तिको आगमनको चाहिँ मन्त्रहरू हुन्छन् त्यहाँ त्यसरी चाहिँ स्थापित गर्ने र अनि त्यसपछि त्यहाँ विभिन्न सोह षरसोपचार पञ्चोपचार हामीले जसरी सक्दछौँ त्यसरी ऊ गरेर स्नान आदि गरेर अनि त्यसपछि त्यहाँ त्यसको चाहिँ पूजाको लागि हामीले त्यो श्रीफल अथवा यन्त्र अथवा प्रतिमा सकेसम्म अष्टादश भुज्यावली अठार हात भएकी महिषासुर मर्दिनी दायाँपट्टि साइडमा धर्मस्वरूप सिंह र बायाँपट्टि पाप स्वरूप महिषासुर चाहिँ शिरछेदन भएको महिषासुर समेत भएको यस्तो किसिमको चाहिँ देवीको बिल्कुल मूर्ति प्रतिमा अथवा फोटो त्यसलाई चाहिँ हामीले किनभने मैले कस्तोको आराधना गरेको छु त भन्दा यस्तो विराट स्वरूपको आराधना गरेको छु चिन्तन गरेको छु मन्त्र जप गरेको छु भनेर त्यो स्वरूपको चाहिँ हामीमा त्यो तत्त्वलाई हामीले कल्पना गर्न सकौँ र आफूले आफूलाई एनर्जाइड गर्न सकौँ अनि त्यो स्वरूपलाई चाहिँ अगाडिपट्टि राख्ने र रा, त्यो श्रीफलमा विधिद्वारा विधिद्वारा पूजा गर्ने केही भएन भने पनि हामीले भावद्वारा हे भगवती हे जगदम्बा हे त्रिगुणनात्मिका आमा मैले चाहिँ तपाईँलाई जे जसरी सक्दछु मसँग भाव छैन मन्त्र छैन विधि छैन सामग्री छैन तथापि मैले एउटै चिज जानेको छु तपाईँको चरणको शरणमा आएँ भने म सम्पूर्ण पाप र तापबाट मुक्ति पाउँछु भन्ने मैले यो विश्वासका साथ मैले तपाईँलाई आह्वान गरेको छु यसमा आएर तपाईँको जुन परम तत्त्व छ परम शक्ति छ चा। त्यो चाहिँ अनिमानी गरेका विभिन्न शक्तिहरू छन् भगवतीका त्यो तत्त्वहरू यहाँ आएर बास गरिदिनुहोस् र मलाई अनुग्रहित गरिदिनुहोस् मलाई तपाईँको कृपा चाहिँ प्राप्त होस् भनेर कृपा दृष्टिको वृष्टि होस् आमा भनेर कामना गरेर त्यहाँ थापना गरियो त्यसपछि त्यहाँ विभिन्न वस्त्र अलङ्कारहरूले त्यसलाई चाहिँ शृङ्गार गर्ने र अनि त्यसपछि स्नान आदि गराउने आसनहरू वस्त्रहरू अलङ्कारहरू फुल पुष्प मालाहरूले चाहिँ हामीले त्यहाँ पूजा गर्छौँ सजाउँछौँ पूजा भनेको चिज हामीहरूले पूजा भनिएको छ पूजाको मतलब बुझेका हुँदैनौँ पूजा भनेको चिज के हो अक्षतापाती फुलहरू चढाउ मात्रै पूजा हो कि पूजा भनेको वास्तविक अर्थ के हो भनेर भन्दा पूजा भनेको कुनै स्वरूपको शृङ्गार हो पूजा भनेको चिज शृङ्गार हो हामीले त्यो स्वरूपको कल्पना गरियो र त्यसलाई पहिला सुरुमा हामीले कसैलाई आह्वान गर्छौँ घरमा बोलाउँछौँ इन्भाइट गर्छौँ भने त्यो पहिला बस्ने ठाउँ दिन्छौँ त्यसपछि जल जलपानहरू गराउँछौँ स्नान आदिको लागि थाकेर आउनु भएको छ भने स्नान आदि गराउँछौँ जलपान आदि गराउँछौँ नयाँ वस्त्र अलङ्कारहरू दिन्छौँ एकछिन आराम गर्नको लागि त्यहाँ भन्छौँ त्यसपछि गएर विराजित गरिसकेपछि अब प्रफुल्ल भएपछि हामीहरूले विभिन्न वस्त्र अलङ्कार पुष्प आदिबाट चाहिँ शृङ्गार गर्छौँ शृङ्गार गरिसकेपछि अनि धूप दीप नैवेद्य उहाँलाई भोजनदेखि सम्पूर्ण कुरोहरू दिएपछि अनि आफ्ना कुरा राख्छौँ म यसको लागि यो कार्यको लागि हजुरलाई बोलाएको थिएँ दुःख दिएको थिएँ अब मेरो सुनाउँछु सुनिदिनुहोस् प्रभु भनेर हामीले भन्छौँ त्यही प्रक्रिया हो भगवान्को पूजा भनेको चिज पनि अनि हामीले आह्वान गर्छौँ विराजित गर्छौँ शृङ्गार गर्छौँ खाने चिजहरू दिन्छौँ सुगन्धित बनाउँछौँ वातावरणलाई उ गर्छौँ र भावसँग भाव जोड्छौँ हामीले अनि त्यो गरिसकेपछि अब पूजा आराधना सुरु गर्छौँ त्यसरी पूजा गरी घट स्थापना गरेर पूजा गरिसकेपछि अब हामीले तयार गरेको जुन बीज छ जुन बीजहरू छ त्यसलाई चाहिँ हामीहरूले के गर्छौँ मृतिका त्याङ गरेर बाल्दुहरू राखेर त्यसलाई भूमिशोधन मृत्तिका शोधनहरू मैले अघि नै भनिसकेँ त्यो गरिसकेपछि अब रेडी छ भनेपछि त्यो मन्त्रद्वारा केही भएन मन्त्र हामीले केही जानेका छैनौँ मात्रै हामीसँग भाव छ भन्दैदेखि पनि ओम दुर्गा आएन यति भने हुन्छ ओम दुर्गा आए नम ओम चण्डिका आए नम ओम विजय आए नम जे भने पनि हुन्छ भगवतीको एउटा आमाको स्वरूपको कल्पना गर्दै त्यहाँ पूजा गर्ने र त्यो बीज रोपण गर्दा पनि मन्त्रको उच्चारण गर्ने सके वैदिक विधिद्वारा नै गर्ने हाम्रो शास्त्रीय पद्धति अनुसार मन्त्र उच्चारणको साथ होस् भएन भने पनि भावद्वारा जे जसरी सकिन्छ चा, त्यहाँ चाहिँ बिजारोपण गर्ने बिजारोपण गरिसकेपछि माथिबाट माटोले ढाकिदिने माटोले ढाकिसकेपछि अब त्यो कलश राखेको ठाउँ अझै त्यो कलसमा सकियो भनेदेखि नौवटा गोबरको चाहिँ माटो र गोबर मिसाएर बनाएपछि अनि त्यसमा चाहिँ कलशमा चाहिँ माथि गोबरको चाहिँ ऊ डोराहरू अथवा चाहिँ त्यहाँ बना ऊ बनाएर यसरी चाहिँ ऊ गरेर त्यसमा टाँस्ने अनि त्यसमा पनि बिजारो वास्तवमा लगाउने विजया दशमी लगाउने भनेदेखि हामीले टपरीमा राख्छौँ ऊ पर राख्छौँ त्यो दिन लगाउनको मात्रै हामीले विधि जानेकै हुँदैनौँ तर त्यो गोबरमा र त्यो कलश हामीले जहाँ शक्तिको आराधना गरेका छौँ दैनिक हामीले जहाँ पूजा गर्छ जमराको टपरी भाँडा वा उमार्ने सँगै हुनुपर्छ सँगै त्यहाँ त अब सकेसम्म त त्यो कलश जहाँ राखिन्छ कलश राख्नको लागि जुन माटो हामीले बनाइयो माटो बिछ्याइयो त्यही माटोमा बिजारोपण गर्ने हो त्यो माथि नै देवीलाई स्थापना गर्ने हो अनि त्यसपछि जुन कलश छ त्यो कलशको घाँटीदेखि लिएर गएर माथि चाहिँ नौवटा उ गऱ्यो नौ, नौ दुर्गाको प्रतीकको रूपमा त्यसलाई पनि मानिन्छ नौग्रहको प्रतीकको रूपमा पनि मानिन्छ अनि त्यो गोबरमा चाहिँ हामीले बीजहरू गाड्ने हो अनि गाडेपछि त्यो वास्तवमै परम्परागत रूपमा ग्रन्थहरूमा भने अनुसार यदि बिजारोपणको जमरा उमार्ने हो भने हो हो भने विधिद्वारा हामी गर्न चाहन्छौँ भने त्यसो गरेर त्यसलाई बिजारोपण गरियो हामीले बिजारोपण गरेपछि अब दैनिक रूपमा त्यहाँ जलले सेचन गर्ने अनि पहिला पूजा कोठामा प्रवेश गर्ने हामीले पहिलो काम जमरामा सेचन गर्ने जल चढाउने त्यहाँ अनि त्यो गरिसकेपछि अब पूजामा दैनिक रूपमा हामी शुद्ध भावले शुद्ध आसनमा बसेर अनि अब देवीको त्यसरी नै आराधना गर्ने देवीका नौवटा स्वरूपहरू हामीले कल्पना गरिन्छ नौवटा स्वरूपमा प्रथमम शैलपुत्री छ पहिलो स्वरूप हो शैलापुत्री हिमालयकी पुत्रीको रूपमा चाहिँ भगवतीलाई शैलपुत्री भनेर भनिन्छ पहिलो स्वरूपको हामीले पहिलो दिनको पूजा शैलपुत्रीको पूजा गरिन्छ द्वितीय ब्रह्मचारिणी द्वितीय स्वरूप हो ब्रह्मचारिणी भगवतीको हामीले आराधना गरिन्छ तृतीय चन्द्र घन्टे ती तेस्रोमा चन्द्र घण्टा भगवतीको आराधना पूजा गर्ने हो चौथो दिनमा कुष्माण्डा भगवतीको पूजा गरिन्छ पञ्चम पाँचौँ दिनमा हामी कन्दमाता कुमारकी आमा भनेर हामीले चाहिँ कन्दमाता भनेर पाँचौँमा पूजा गरिन्छ यी अलग अलग शक्तिको कुन कुन कामनाले गर्ने त पहिलो दिनको लागि कुन कामनाले गर्ने यी पनि विधि छन् अब हामीसँग समय अभाव हुनसक्छ अनि पाँचौँमा कन्दमाता भनेर मा पूजा गरिन्छ छैटौँमा कालरात्रि छैटौँमा स कात्या भनेर पूजा गरिन्छ सातौँ स्वरूपको कालरात्रीको रूपमा सातौँ स्वरूपको पूजा गरिन्छ जुन दिनमा सप्तौँ दिनमा फुलपाती भित्र्याउने नवपत्रिका भनेर भनिन्छ नवपत्रिकाहरू हामीले विभिन्न प्रकारका हलेदोदेखि लिएर आएर बेलपत्रदेखि उखुदेखि इस्युद हरू आदिदेखि लिएर गएर नौवटा पत्रहरूको चाहिँ फुलपाती भनेर हामीले पूजा स्थानमा भित्र्याउने ती नवतन्तुहरूको पनि धेरै महत्त्व छ केरादेखि बेसारसम्मका यी धेरै नौवटा तन्तुहरूको चाहिँ हामीले त्यहाँ आगमन गराइन्छ देवीलाई अर्पण गरिन्छ र ती नवपत्रिकाहरूको पूजा गर्ने पनि विधि र मन्त्रहरू छन् अनि तिनीहरूको पूजा सप्तमीको दिनमा काल के अरे कालरात्रीको उसमा फुलपाती भित्र्याइन्छ र कालरात्रिको पूजा गरिन्छ अनि अष्टम आठौँ स्वरूप हो वरदायिनी आठौँ स्वरूप हो वरदायिनी आठौँ स्वरूप हो वरदायिनी र नवौँ स्वरूप हो सिद्धिदात्री नवौ दिनमा सिद्धि प्राप्त गर्नको लागि हामीले सिद्धिदात्रीको पूजा गर्छौँ र नवौँ दिनमा नौकन्याको पूजा गर्ने र देवीको हामीले नौ दिनसम्म मन्त्र जप गरिन्छ पहिलो दिनदेखि आरम्भ गरेर नवौं दिनसम्म हामीले मन्त्रको मन्त्रको जप गर्ने जति सकिन्छ तै पनि सकियो भने सङ्ख्या राखेर साङ्खिक जप गर्दाखेरि अझै राम्रो हुन्छ प्रत्येक दिन फटीको माला या रुद्राक्षको मालाले भगवतीको नवाक्षरी मन्त्र नवार्ण मन्त्र बीज मन्त्रको हामीले नौ मालाको दरले प्रतिदिन जप गरियो भने अति उत्तम हुन्छ र त्यो नौ दिनको जपलाई समेत गरेर नवौँ दिनमा त्यही मन्त्रद्वारा हवन पनि गर्ने र सके दैनिक पनि हवन गर्ने हामीहरूले त दैनिक नित्य हवन गर्छौँ पाठ चण्डी गर्छौँ र नित्य हवन गर्दछौँ र साधकहरूले गर चाहिँ नवौँ दिनको दिनमा हवन गर्ने र नवौँ दिनमा हवन गरिसकेपछि कन्या पूजा गरिन्छ कन्या पूजा गरेर कन्यालाई भोजन र दक्षिणा अलङ्कार आदिले चाहिँ देवीको स्वरूप मानेर कन्याको चरणहरू धुइन्छ त्यहाँ साक्षात शक्तिको रूपमा मानिन्छ चरण धोएको जल चाहिँ तपाईँको फ्याक्ट्री घर गिरिया अफिस कार्यालय जहाँ पनि त्यो जल लगेर देवीको चरणको अथवा कन्याहरूको चरण धोएको प्रचलन गरेको जलले पवित्रीकरण गर्दाखेरि सम्पूर्ण नकारात्मक ऊर्जाहरू त्यहाँबाट हट्छ भन्ने शास्त्रीय मान्यता छ अनि त्यसरी गरेर हामीहरूले चाहिँ नौ दिनको अनुष्ठान पुरा गरेपछि नौ दिनमा हवन गरेको जुन जप गरिएको छ त्यो जपको दशांश हवन गरेर त्यो तिलक पनि हामीले विजया दशमीको दिनमा अक्षताभन्दा पहिला तिलक लगाएर धारण गरेर अनि त्यसपछि त्यही जहाँ हामीले कलश स्थापना गरेका छौँ टपरीमा हामीले धान र चामल तल हामीले धान राख्यौँ त्यसमाथि चामल राखेका छौँ भने त्यो चामल अथवा गणेश हामीले देव कलश गणेश त पूजा गर्छौँ mm -hmm. अथवा गणेश राखेको टपरीको चामल र रा। देवी राखेको टपरीको अक्षताहरू निकालेर अनि हामीले त्यसलाई धोएर दहीमा भिजाएर अनि देवीको प्रसाद स्वरूप हामीले त्यो अक्षता हामीले त ऊ बोराको खाने चामल ल्याएर भिजाउँछौँ गर्छौँ र लगाउने गरेका छौँ त्यो होइन हामीले देवीको प्रत्यक्ष

अनि त्यसपछि त्यसलाई धोएर अनि दहीमा भिजाएर रङ्गाएर अनि त्यो अक्षता हामीले विजयको प्रसादको रूपमा हामीले ग्रहण गर्दछौँ र जौको आँकुरा सके माला बनाउने त्यो जौको जुन आँकुराको भएन भने पनि फुलको रूपमा त्यो आँकुरालाई टिपेर ग्रहण गर्ने चलन छ र यो बिचमा सबैभन्दा रात्रिको समयमा साधना आधा घन्टा भए पनि एकाग्र चित्त भएर पूजा कोठामा बसेर सन्ध्याकालीन जप हवन के अरे सन्ध्याकालीन आरतीहरू पुष्पाञ्जलीहरू गरेर जप गर्न आवश्यक छ आधा घन्टा साँझको समयमा समय पनि बिहान मात्रै गरेर भएन दिउँसोको अनुष्ठान तपाईँ जसरी सक्नुहुन्छ त्यसलाई सक्नुभयो अनि सन्ध्याकालमा पनि देवीको धुपधीप आरतीहरू पुष्पाञ्जलीहरू गर्नुपर्छ सके देवीको कथाहरू सुन्ने गुणानुवादहरू सुन्ने चरित्रहरू सुन्ने भएन भनेदेखि पनि एक माला भए पनि सन्ध्याकालमा पनि जप गर्ने र जप गरिसकेपछि बेलुकाको समयको पनि देवीको भगवतीको प्रसादहरू ग्रहण गर्ने अब यो समयमा प्रसादहरू हामीले के के चढाउने त देवीको लागि भन्दा प्रत्येक दिन अलग अलग पुष्पले पूजा गर्ने विधि समेत छ अब त्यो सम्भव नहोला अब हामीहरूले सबैभन्दा पायसको भगवतीको लागि पायस को भोग अति प्रिय छ मह राखेर बनाएको पायसको भोग लगाउने त्यही पायसमा तिल र घिउ मिसाएर हवन गर्ने अनि त्यही विभूति जुन हवन गरेको विभूतिहरू पनि प्रसादको रूपमा ग्रहण गर्ने हो अनि त्यसो गरेर तपाईँको चाहिँ देवीलाई सकेसम्म पायस र पान नटुटाउने नौ दिनसम्म पान पनि चढाउने पूजा गरिसकेपछि भोग लगाइसकेपछि पान चढाउने र खिरको त्यो पात चढाउने कि बनाएकै बनाए सकेसम्म बनाए, पानको पानै बनेको पान नै बने मिठा, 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 मिठा पान खान्छौँ मिठा पानी मिठा पान लगेर चढाउने भएन भनेदेखि पनि पानको पत्ता ल्याउने गर्ने र लङ सुकमेल सुपारी आदि जे सकिन्छ हामीले सुपहरू आफैले यसो गर्ने बनाउने पूजाभन्दा पहिले तयार गरिराख्या हुन्छ भोग लगाइसकेपछि मुख बासनाको लागि भगवतीको मुख मुख वासनाको लागि मुख उल्लासार्थको लागि चाहिँ पान चढाउने अनि पान चढाइसकेपछि पान त्यो नौ दिनसम्म पान चढाउन आवश्यक छ देवीको अनि त्यो गरेर जसरी हामीले यो पूजा गरिन्छ खिरको पायसको भोग दैनिक लगाइन्छ यसमा अस्त्र पूजा पनि गर्ने विधि छ खड्का पूजा भनेर भन्नु न्छ यसमा चाहिँ खड्ग अस्त्रको पनि देवीको चाहिँ नजिकमा राखेर पछाडिपट्टि जहाँ थापना गरिन्छ अस्त्रको पूजा गरिन्छ खड्गको पूजा गरिन्छ अनि त्यसरी हामीले जुन काल र मृत्युको पनि पूजा गर्ने त्यहीँ चलन छ अनि त्यसपछि त्यो गरिसकेपछि हामीले चाहिँ दसौँ दिनको दिनमा विजयाको अपराजिताको पूजा गरिसकेपछि विजयको पूजा गरिन्छ र देवीलाई विसर्जन उठाइन्छ त्यहाँबाट उत्तिष्ठ वरदे देवी भन्ने मन्त्रहरू छ उठ्नुहोस् अब मलाई वरदान दिनको लागि खडा हुनुहोस् भनेर भनिन्छ हामीले अनि त्यसो गरिसकेपछि देवीबाट अनुग्रहित भएको आफूले अनुभूति गरेर सम्पूर्ण परिवारलाई त्यो देवीलाई उठाएर त्यो थाली यता राखिसकेपछि जुन नौ दिनसम्म आफूले मन्त्रद्वारा अनुष्ठान गरियो पूजा गरियो त्यो कलशको जलद्वारा आँपको त्यो जुन मुखमा राखेको पत्ताहरू छन् तिनै पत्ताहरूले घर गृह आफ्नो चारैतिर मान्छेहरू नै आफ्नो परिवारका सदस्यहरू सँगै भएर जो परिवारका सदस्यहरू हुनुहुन्न उहाँहरूको फोटो समेत राखेर भए पनि पवित्रीकरण त्यसको चाहिँ त्यो शान्ति कलशको जलले चाहिँ सबैतिर छर्ने मान्छेहरूमा छर्ने र अनुग्रहित भएको अनुभूत गरेपछि त्यहाँ फुल प्रसादहरू जति पनि छन् त्यसलाई निकाल्ने जमरालाई निकाल्ने अक्षता बनाउने अनि त्यसपछि हामीहरूले चाहिँ देवीको विसर्जन गरिसकेपछि त्यो प्रसादको रूपमा विजयाको प्रसाद ग्रहण गरेर आफूलाई धन्य गर्ने हो यो विधि छ अनि हामीले जमरा लगाउन अघि नै देवीलाई विसर्जन गरिसक्नुपर्छ भन्ने हो हजुर देवीलाई विसर्जन देवीलाई गच्छ गच्छ गरिसकेपछि हामीले कायनबाजा गर्छौँ पूर्ण पात्र गर्छौँ अनि दक्षिणा सङ्कल्प त्यतिखेर हामीले दक्षिणा खोल्तीबाट निकालेर दिने होइन त्यहाँनिर देवीको प्रसादहरू हामीबाट आउँछ नि इष्टमित्रहरू आशीर्वाद लिनको लागि आउँछन् आउनुहुन्छ सबैजना उहाँहरूलाई चाहिँ त्यही देवीको त्यतिखेर भुएसी दक्षिणा गरिन्छ एक एक गरेपछि एक एक एकजे यज्ञस्वरूप भगवानको यज्ञ पुरुष भगवान् कि पत्नीको नाम लक्ष्मी स्वरूपा दक्षिणा देवी भनेर भनिन्छ दक्षिणा भनेको के हो हामीलाई थाहा हुँदैन अनि त्यसपछि यज्ञ पुरुष भगवान हुन्छ स्वरूप र जुन हामीले यज्ञ गरिन्छ त्यो यज्ञकी पत्नीको नाम हो दक्षिणा अनि पतिलाई मात्रै सम्मान गरियो भने पत्नी रुष्ट हुन्छ हामीले त शक्तिको कामना गरिएको छ जोडिएको छ यो सबै त्यो एउटा यज्ञ हो हामीले यज्ञ गरियो अब यज्ञकी पत्नीको हामीले त्यहाँ आराधना गरेर दक्षिणाको हिरणड्य गर्व गर्व हिमबीज विवाहसु अनन्त पुण्य फलता अत शान्ति प्रयोग क्षमय भनेर हामीले दक्षिणा देवीको पूजा गर्छौँ र त्यो दक्षिणा हामीले जुन सङ्कल्प गरेर दक्षिणा गरिएको छ त्यहाँ ब्राह्मणलाई कन्याकुमारीलाई इष्टमित्रलाई विभिन्न प्रकारका व्यक्तिहरूको लागि यो प्रसाद स्वरू जार्नेछ भनेर हामीले त्यहाँ सङ्कल्प गर्छौँ त्यो गरिसकेपछि यदि सङ्कल्प गर्न आएन भने पनि यहाँमा यो प्रसाद स्वरूप मैले हजुरलाई अर्पण गरेको छु यो मेरो धन सम्पदा परिवार यस कृति वैभव सबै हजुरको हजुरबाटै आएको हजुरलाई नै अर्पण गरेको छु भनेर देवीलाई चाहिँ अर्पण गरिन्छ र त्यो प्रसाद स्वरूप लिएर अनि हामीहरूले चाहिँ त्यो दक्षिणा एउटा फलफुल र दक्षिणा हामीहरूले दिइन्छ त्यो लिएर गएर प्रायः गरेर विजय विजयादशमीमा दिएको दक्षिणा हामीले उता गएर खर्च पनि नगर्नु भन्ने शास्त्रको मान्यता छ मान्यता छ साक्षात लक्ष्मी स्वरूपा भगवतीको हामीले आराधना गरेपछि लक्ष्मीकै रूपमा त्यसलाई लिएर गएर आफ्नो ढुकुटीमा जसले पनि हामीलाई आशीर्वादका साथमा अब त्यो आशीर्वाद दिने मन्त्रहरू पनि है आयु दौर्ण सुते श्रेयम् दशरथे शत्रु क्षयम रागवे यी विभिन्न मन्त्रार्थ सबला सन्तुपूर्णुट्टै मन्त्रा आशीर्वाद छ अलग अलगै भन्दै हजुर अनि अब यसमा चाहिँ हामीले सबैभन्दा भगवतीको पहिलो हामीले ऊ गर्दा त जयन्ती काली भद्रकाली कपालिनी दुर्गा क्षमा स्वाह सदा नमस्तु दे जय देवी चामुण्डे जय सर्वभुत्याहारिणी जय सर्वगते देवी कालरात्री नमस्तुते इत्यादि मन्त्र भगवतीका पहिला मन्त्रहरूले हामीले आशीर्वाद दिन्छौँ र पुरुषहरूको लागि यसो भनेर हामीले यो चाहिँ आयु दौड्न सुते आदि यो मन्त्रले पुरुषको लागि आशीर्वाचन दिन्छौँ भनेदेखि महिलाहरूको लागि चाहिँ त्यहाँ विभिन्न अन्य मन्त्रहरू पनि छन् महिलाहरूको लागि चाहिँ मन्त्रार्थ सभला सन्तु पुणा सन्तु मनोरथा शत्रुणा बुदिनाशस्तु मन्त्रणा मुधेस तव इत्यादि भनेर आयुष्मती भव सौभाग्यवती भव समृद्धवती भव ऐश्वर्यवती भव लक्ष्मीवती भव भनेर हामीले चाहिँ यस्ता किसिमका का आशीर्वचनहरू तिम्रो सौभाग्यमा वृद्धि होस् तिम्रो हातमा लक्ष्मीको बास होस् तिमी चाहिँ शक्तिशाली यशस्विनी महिला भन परिवारको समृद्ध परिवारकोमा चाहिँ तिमी लक्ष्मी साक्षात लक्ष्मी स्वरूप भएर विराजित हौ भनेर चाहिँ हामीले महिलाहरूलाई चाहिँ त्यसरी आशीर्वाद दिन्छौँ दिन्छौँ दिन अनि यो आशीर्वाद आशीर्वचनहरू पनि शास्त्रोक्त छन् अनि यसको पछाडि पनि धेरै महत्त्वपूर्ण त्यसले ऊर्जाको महसुस हुन्छ मैले तपाईँलाई चाहिँ शिरमा मेरो हातमा चाहिँ म्याग्नेटिजम हुन्छ तपाईँको शिरमा पनि म्याग्नेट अत्याधिक हुन्छ र त्यहीँ म्याग्नेटले म्याग्नेटलाई एनर्जाइड गर्ने कनेक्टिभिटी त्यहीँ तपाईँको थर्ड आईमा चाहिँ हामीले किन टिका लगाउँछौँ भन्दाखेरि हाम्रो तेस्रो आँखा जागृत छ ज्ञानको द्वार मेरो खुल्ला छ म अज्ञानी होइन इङ्ग्लिसमा चाहिँ यसलाई भन्छ द सिम्बल अफ नन स्टुपिट भनेर भनिन्छ टिका किन लगाएको भन्दा म स्टुपिट होइन म मूर्ख होइन म मूर्ख होइन होइन मेरो ज्ञानको द्वार खुल्ला छ भनेर हामीहरूले चाहिँ तेस्रो आँखा थर्ड आईको चाहिँ हामीले जागृत गराउँछौँ मात्रैदेखि घटस्थनादेखि विजयादशमीसम्म हामीले मनैदेखि शक्ति स्वरूपा भगवतीहरूको आराधना गऱ्यौँ सकेको विधि पुर्यायौँ भने तपाईँले व्यक्तिगत रूपमा भन्दाखेरि के हामी शक्ति हासिल गरेको महसुस गर्न सक्छौँ अवश्य प्रत्यक्ष रूपमा म भक्तजनहरू र यहाँको यो महत्त्वपूर्ण मिडियाको माध्यमबाट म भक्तजनहरूलाई भन्न चाहन्छु तपाईँ सच्चा श्रद्धासँग सच्चा आस्था र समर्पणका साथमा सामग्रीहरू ठुलो कुरो होइन तपाईँको भाव सबैभन्दा ठुलो कुरो हो तपाईँको श्रद्धा र दृढ विश्वास विश्वास सबैभन्दा ठुलो कुरो हो यदि त्यो दृढ विश्वासका साथमा तपाईँले मात्र म यहाँ दुईवटा मन्त्रहरू दिन चाहन्छु तपाईँहरूलाई यो अनुष्ठानको अनेक गर्न सकिन्छ यसमा विभिन्न साधन जुन मन्त्र जप्नुहुन्छ यतिखेर सिद्ध मुहुर्तहरू दिनहरू छन् नि जुन मन्त्र जब पनि सिद्धि हुन्छ तर पनि दुईटा मन्त्रहरू विशेष गरी दुईटा मन्त्रको उच्चारण गर्नु नवरात्रीमा नवरात्रमा र म भूजा गर्दाखेरि गर्ने मन्त्रहरू यतिखेर जप मात्रै गर्नुहोस् पूजा नगरेर पूजा तपाईँले केही गर्न सक्नु भएन भने पनि अखण्ड दीप जलाउनुहोस् तिलको तेलमा अखण्ड दीप नौ दिनसम्म जलाउनुहोस् त्यो देवको अगाडिपट्टि बसेर प्रफुल्ल चित्तले शुद्ध आसनमा बसेर तपाईँले यी मन्त्रहरूको जप गर्नुहोस् केवल जप गर्नुहोस् र यो म तपाईँहरूलाई चारवटा पत्रिकाहरू अथवा चार चारवटा वनस्पतिका पातहरू लिएर आएर तपाईँले त्यहाँ अर्पण गर्नुहोस् र ती पातहरूको प्रयोगहरूमा अलिकति छोटो समय लाग्ला तपाईँको सायद यो पूजाको चाहिँ मन्त्रहरू भनिदिनुहोस् न जबको अँ जपको मन्त्रहरू यो भन्दैछु अनि यसमै जोड्नको लागि मैले अलिकता सबैभन्दा भक्तहरूले के गर्न आवश्यक छ भने आँपका पातहरू नौवटा ल्याउनुहोस् पानका पात नौवटा डाँठै समेत भएका नौवटा पानका पात ल्याउनुहोस् अशोकको पत्ताहरू नौवटा ल्याउनुहोस् नवपत्रिका नै सो नौवटै पातोहरू होस् अनि पिपलको पातहरू नौवटा होस् यी चारवटा वनस्पतिको नौ नौवटा तपाईँहरूले चाहिँ नच्यातिएको नटुटेको खण्डित नभएको पत्रहरू ल्याउनुहोस् र अष्टगन्धको तिलक अथवा श्रीखण्ड अथवा तपाईँको घरमा अबिर छ सिन्दुर छ सिन्दुरले त्यहाँ चाहिँ ती पत्ताहरूमा चाहिँ स्वस्तिक लेख्नुहोस् मात्रै नभए श्री लेखेर माथि बिन्दु लगाएर श्रीम लेख्नुहोस् यी छत्तिसवटा पातमा र अनि त्यो जहाँ तपाईँ अनुष्ठान गर्दै हुनुहुन्छ त्यहाँ देवीको अगाडिपट्टि ती पत्ताहरूको माला बनाउनुहोस् गर्नुहोस् र एउटा एउटा पात एउटा पात पानको एउटा पात पिपलको एउटा पात आँपको र एउटा पात अशोकको यी चारवटा पात फेरि त्यसरी नै दोहोऱ्याउँदै जानुहोस् र एउटा माला बनाउनुहोस् तपाईँले अनि त्यो माला चाहिँ धागोमा पिरोेर कसरी तपाईँलाई सजिलो हुन्छ त्यसरी माला बनाउनु र देवीलाई अर्पण गर्नुहोस् त्यसमा स्वस्तिक अथवा श्री अवश्य लेख्नु श्रीको माथि बिन्दु लगाएर श्रीम बनाउनु र नौ दिनसम्म भगवती दुर्गालाई लगाउनुहोस् अनि त्यसपछि दसौँ दिनको दिनमा विजय दशमीको दिनमा तपाईँले विजयको द्वारमा पूजा गर्नुहोस् आफ्नो कुलपितलाई सम्झेर द्वारमा पूजा गर्नु र त्यो माला ती छत्तिसवटा पातको जुन माला बनाउनु भएको हुन्छ मूलद्वारमा तपाईँले माथिपट्टि योलाई राख्नुहोस् तपाईँको घरको सम्पूर्ण अनिष्ट गृह क्लेश अभाव दरिद्रता गरिबी समाप्त हुन्छ यो म ग्यारेन्टीकै साथ भन्छु भक्तहरूले सरधारसँग गर्नुहोस् यो एउटा विधि तान्त्रिक विधि हो देवीको दैविक तान्त्रिक विधि हो अनि यो यो एउटा विधि गर्नु सजिलो छ सरल छ त्यसपछि अर्को म मन्त्र भन्दैछु तपाईँले जप गर्ने रुद्राक्षको माला सबैभन्दा रा राम्रो माला भनेर भनिन्छ सिद्धिको लागि र तपाईँले देवीको भएको हुनाले शुद्ध स्फटिकको माला पाउनुभयो भने पनि स्फटिकको माला या तपाईँले चाहिँ रुद्राक्षको मालामा जप गर्नुहोस् दुईवटा मन्त्रहरू म तपाईँहरूलाई दिन्छु यो दुईवटा मन्त्रहरू यति शक्तिशाली मन्त्र छन् साक्षात रूपमा तपाईँले यो अनुभव गर्न सक्नुहुन्छ तपाईँले एकचालिस दिनको दिनमा तपाईँको घरमा शुभ परिणामहरू परिणाम त दसौँ दिनबाटै तपाईँले अनुभूति गर्न ऊर्जावान सबै कुरोहरू पोजिटिभ तपाईँले अनुभव गर्नुहुन्छ प्रत्यक्ष जुन कामना गर्नुभएको छ जुन जुन भगवती आमासँग माग्नु भएको छ ती चिजहरू पूर्ण हुन्छन् पूर्णतातिर अग्रसर हुन्छ एकचालिस दिन अनुभव गर्नुहोस् र यी दुईवटा अति शक्तिशाली बीज मन्त्रहरू चण्डीका बीज मन्त्रहरू म तपाईँहरूलाई दिन गइराखेको छु यसलाई तपाईँहरू ले भिडियोलाई रिपिट गरेर भने पनि हेर्नुहोस् र यी मन्त्रको जप गर्नुहोस् लेख्नुहोस् र यी मन्त्रहरू सम्भव भयो भने स्क्रोलमा पनि अथवा कुनै उसमा राखिदिनुहोस् मिडियाले राख्नेछ अनि त्यो ती मन्त्रहरू हुन् ओम सम्झिनुहोला याद गर्नुहोला ओम ऐम ह्रीम क्लिम चामुण्डाए विचे यो मन्त्र नवाक्षरी मन्त्र नवदुर्गाको स्वरूपको शक्ति को चाहिँ प्रतीक हो यो मन्त्र अति शक्तिशाली मन्त्र छ हिजोको दिनहरूमा मृतसन्जीवनी विद्याहरू मरेको मान्छेलाई जीवित गर्नको लागि पनि ऋषि मनिषीहरूले यही मन्त्रद्वारा मृतसञ्जीवनी विद्याको प्रयोग गर्नुभएको छ त्यसै गरी अर्को मन्त्र सजिलो मन्त्र छ तपाईँहरूलाई उच्चारण गर्नलाई पनि ओम दुर्गे दुर्गे रक्षिणी नमः यो मन्त्रको उच्चारण गरेर जप गर्नुहोस् नौ दिनसम्म सरदासँग तर तपाईँले दियो अवश्य दीप प्रज्वलन अवश्य गर्नु सके अखण्ड दीप नै बाल्नुहोस् नभए नि पूजा पर्यन्त तपाईँको दीप प्रज्ज्वलन भइरहेको बेलुकाको बेलुका, बेलुका अखण्ड बाल्न सकेनौँ भने सकिएन भने पनि दुई टाइमको बत्ती बालेर मात्रै तपाईँले पूजा र जप प्रारम्भ गर्नुहोस् अनुष्ठान प्रारम्भ गर्नुहोस् यो बिचमा माछा मासु मदिरा आदि को सेवन नगर्नुहोस् आचरणलाई शुद्ध गरेर गर्नुहोस् यसरी गर्नुभयो भने साक्षात् तपाईँले अनि यो बिचमा तपाईँले जहाँ देवी थापना गर्नुभएको छ अर्को एउटा तान्त्रिक विधि मलाई भन्दिनँ मन लाग्यो समयसित दिइसकेको छ तर पनि तपाईँहरूले पिली कौडी भनेर भन्छ विद्यामा विज्ञान भैरव आदि गरेका विभिन्न तन्त्र तन्त्रविद्या तन्त्रशास्त्रहरू छन् हाम्रा साक्षर रूपमा तपाईँले प्रत्यक्ष अनुभूति गर्ने विधिद्वारा गर्नुभयो भने त्यस्तो छ त्यसमा एघारवटा गोमती चक्र लिनुहोस् तपाईँले र एघारवटा कौडी पिली कौडी भनेर भन्छ पहेँलो कौडी mm -hmm. जुन हाम्रो कहिलेकाहीँ तिहारहरूमा हाम्रो दाजुभाइहरूले खेल्ने पनि त्यो जुन चलन छ यसको पनि पासाको महत्त्व छ यो कौडी किन खेल्छन् भनेर यो लक्ष्मीसँग जोडिएको केही विषयहरू छ अनि यो एघारवटा पिली कौडी र एघारवटा गोमती चक्रलाई तपाईँले त्रिगन्धा त्रिगन्धा भनेर भनिन्छ तपाईँले चाहिँ त्रिहरिद्रा कालो हलेदो सेतो हलेदो र पहेँलो हालेदो जुन बेसार छ त्यसमा भएन भने पनि बेसार शुद्ध बेसार सिन्दुर अनि अष्टगन्ध त्यसमा मिसाउनुहोस् र तल त्यो चिजहरू राख्नुहोस् मखमलको भेल्भेटको कपडामा रातो कपडामा चाहिँ तेललाई राख्नुहोस् र रा त्यो माथि तपाईँले देवीको यन्त्र अथवा त्यो श्रीफललाई थापना प्रतिमा थापना गर्नुहोस् र त्यहाँ नित्य नौ दिनसम्म जहाँ तपाईँले पूजा गर्नुहुन्छ ती कौडीहरू र सके नौवटा सिक्का पनि राख्नुहोस् त्यहाँ नौवटा कौडी नौवटा गोमती चक्र र नौवटा सिक्का राख्नुहोस् नवदुर्गाको प्रतीकको रूपमा अनि नौवटा सुपारी पनि अझै सानो सुपारी भयो भने त्यो पनि राख्नुहोस् त्यो राखेर रा जब त्यो पूजा गरिसक्नु भएको हुन्छ अनुष्ठान सकिएपछि तपाईँले त्यसलाई त्यही ते भेल्भेटको कपडामा सिन्दुर केसर र सिन्दुर केसर र बेसार यो त्रिगन्धा भनेर भन्छ शास्त्रमा यो लक्ष्मीको अति प्रिय चिज हो यो तिनटैको तिनटैको माथि राखिएको चिजलाई सट्टा त्यसमा गर्न र आफ्नो तिजौरीमा लिएर गएर लक्ष्मीलाई साक्षर लक्ष्मीलाई मैले विराजित गरेको छु तिर लक्ष्मीको आगमन भएको छ मेरो घरमा भन्ने भाव राखेर रा, आफ्नो तिजौरीमा दराजमा अथवा तपाईँको लकरमा जहाँ छ तपाईँको धन राख्ने ठाउँ धन गहना सम्पदाहरू राख्नुहुन्छ त्यो ठाउँमा लगाएर रा राख्नुहोस् तपाईँको घरमा फेर लक्ष्मीको बास अवश्य हुनेछ दरिद्रता गरिबी समाप्त हुनेछ तिन पुस्तासम्म यो प्रयोग गरेर हेर्नुहोस् यो मैले अजमाएको र धेरै भक्तहरूले मसँग जोडिनु भएको धेरै भक्तहरूले लाभ लिनुभएको सरल र सठिक यो प्रयोग छ यो प्रयोग गर्नको लागि म सम्पूर्ण भक्तहरूलाई अनुरोध गर्दछु अब गुरुलाई मैले प्रश्नै गर्न परेन अन्त्यमा केही छ अझ हामी दसैँको बारेमा छुटाउन नहुने कुराहरू हाम्रा विधि अरू केही कुरा छन् यहाँलाई भन्न मन लागेको अब यसको अन्तिममा हामीले जब विजय दशमी भयो टिका ग्रहण गऱ्यौँ हामीले पूर्णिमासम्म हामीले टिका प्रसादहरू प्रदान गरिराख्ने हाम्रो चलन छ अनि कोजाग्रत पूर्णिमा भनेर भनिन्छ अन्तिम दिन पूर्णिमाको दिनमा त्यो दिनमा चाहिँ जाग्रत बसेर लक्ष्मीको मन्त्र जप गर्नु कोजाग्रतमा पनि भनेको छ र अनि अघिल्लो दिन, दिन लगेर जुन हाम्रो फुलपातीहरू जति हामीले अनुष्ठान गरेका फुलपा पातीहरू छन् त्यहाँ ती चिजहरूलाई र जमराको अवशेष जुन जराहरू हुन्छ माटोहरू हुन्छ त्यो सबैलाई श्रद्धापूर्वक हामीले अथवा देवीको प्रतिमा माटोको बनाइएको छ भने ती प्रतिमाहरूलाई चाहिँ उठाउने गर्ने र कपडामा लाल कपडामा बाँधेर लैजाने शिरमा राखेर लैजाने र जलाशयमा नदीमा तीर्थमा लिएर गएर यसलाई विसर्जन गरिदिने बगाइदिने र आमा अहिलेको लागि मैले तपाईँलाई विदा गरेँ रा मन, निवना निवना र तपाईँको कृपा चाहिँ मलाई प्राप्त होस् मेरो परिवारमा प्राप्त होस् मेरो बन्धु बान्धव इष्टमित्र सबैको लागि तपाईँको कृपा र करुणा बनिरहेको र अघिल्लो वर्ष फेरि म तपाईँलाई आगमन तपाईँको आगमनको लागि मैले आह्वान गर्नेछु मलाई क्षमा गरिदिनुहोस् मेरो अपूर्णता कुनै ठाउँमा त्रुटिहरू केही छ भनेदेखि न्यूनाधि न्यूनातिरिक्त कुनै केही भयो भने पनि त्यसमा मलाई चाहिँ माफ होला क्षमा गरिदिनु होला आमा भनेर नदीमा लगाएर त्यसलाई विसर्जन गरिदिने र चतुर्थी गर्ने पनि चलन छ तर हाम्रो यहाँ चतुर्थी गरिँदैन अब हामीहरूले विजय दशमीको जुन कुरो गरिन्छ यहाँ अलिकति जोड्न लागेँ विजय दशमी र दसैँको टिका भनेको हिन्दूहरू सबैको होइन यो नेपालीको यो नेपालीले नेपालीलाई जोडाउने एउटा कडी हो अनि नेपालीले मात्रै विजय दशमीको दिनमा अक्षताको टिका लगाइन्छ हामीहरूले अनि त्यो अलग्गै पहिचान छ विश्वमा नै अरू हिन्दू धर्मैको टिका लगाउँदै यो नेपालीको हो दसैँको टिकाको दिन नवरात्रको टिका लगाउँछन् प्रसाद लगाउँछन् उनीहरूले यो जमरा देवीलाई अर्पण गर्छन् तर जमराहरू यसरी हामीले जस्तो निधारभरि टिका लगाएर अक्षताको टिका लगाउने चलन छैन यो नेपालीको लागि मात्रै हो अनि अब यसको सामाजिक पाटो एउटा थियो हामीले अघि जोड्न भेट्छौँ यो सामाजिक हाम्रो हामीहरूको अहिले विभिन्न किसिमका एक अर्कालाई निन्दा घृणा र तिरस्कार गर्नको लागि विद्रोह फैलाउनको लागि यो दसैँ त हाम्रो होइन भनेर भन्ने किसिमको विभिन्न किसिमको अफवाहहरू फैलाइराखिएको छ हिजो परम्परादेखि लिएर आएर समग्र हामी नेपालीहरू हामी एक ठाउँमा छौँ नेपालीहरूको आपसमा त्यतिखेर आफूभन्दा जन जसुकै होस् यो जात ऊ जात नभनिकन आफूभन्दा मान्यजन भाषण गएर अक्षता लिने आशीर्वाद ग्रहण गर्ने जुन परम्परा छ यसले समग्र राष्ट्रलाई सद्भावको मालामा जोड्ने चाहिँ एउटा कडी पनि हो सम्मान सम्मान पनि हो र एक आपसमा सद्भाव प्रेम र आस्थालाई जोड्ने एउटा कडी पनि विजयादशमी हामी नेपालीहरूको सबभन्दा महत्त्वपूर्ण चाड हो जसले समग्र विभिन्न भूभागमा छरिएर विभिन्न संस्कार संस्कृति जाति धर्ममा रहेका नेपालीहरूको बिचमा सौहार्द्रता र प्रेमलाई प्रेम, प्रेम भावले चाहिँ एक आपसमा जोडाउने एउटा महत्त्वपूर्ण कडी पनि विजयादशमी छ र नवरात्र छ यसलाई हामीले त्यो परम्परालाई अक्षुण्ण राख्यौँ भने हाम्रो सामाजिक सद्भाव प्रेम र लाई जीवित राख्नको लागि यो कोसे ढुङ्गाको रूपमा हामी नेपालीले यसलाई प्रयोग गर्न निरन्तरता दिन निरन्तरता दिन नितान्त आवश्यकता छ हस् धेरै धेरै धन्यवाद हस् यहाँलाई र सम्पूर्ण दर्शक महानुबाबुहरूलाई पनि म हार्दिकता व्यक्त गर्न चाहन्छु र बडा दसैँको पुनः मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु धन्यवाद धन्यवाद हामी देखापट्टि विशेषमा थियौँ कुराकानी गरिरहेका थियौँ ज्योतिषाचार्य डक्टर रुद्रनाथ अधिकारीसँग खास गरी विजया दशमी भनेको के हो यसको धार्मिक मान्यता के छ ग्रन्थहरूमा दसैँ मनाउने विधि कसरी राखिएको छ घटस्थनादेखि जमरा राख्ने हुँदै नऔ दिनसम्म नवदुर्गाको पूजा कसरी गर्ने र विजया दशमीको दिन के के गर्ने भनेर हामी धार्मिक विधिको बारेमा आज उहाँसँग कुराकानी गऱ्यौँ साथै हामीले विजयादशमी मनाइरहँदा हामीलाई समाजमा देशमा एउटा राष्ट्रसँग प्रेम व्यक्तिसँग प्रेम घर परिवारमा यसलाई कसरी जोड्न सक्छ र यसको सकारात्मक पाटो के हो हामीले भित्रैदेखि देवी शक्ति स्वरूपा भगवतीहरूको आराधना गर्यो भने हामीलाई आत्मसन्तुष्टि कसरी हुन सक्छ भन्ने विषयमा र यसको विधिको विषयमा पनि कुराकानी गऱ्यौँ त्यहाँपट्टि विशेषबाट आज हामी सबै विधा चाहन्छौँ भोलि नयाँ पात्र का साथ उपस्थित होने